रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रहरीको 27औं महानिरीक्षकमा ठाकुर गेवाली नियुक्त। महानिरीक्षक खनालको 22 महिने कार्यकाल विभिन्न चुनौती बीच उपलब्धिमूलक बनेको दावी। नोभल कोरोना भाइरस प्रभावित चीनको हुबेईमा रहेका नेपाली नागरिकले अविलम्ब नेपाल ल्याउन सरकारलाई संसदीय समितिको निर्देशन। यही साताभित्र नेपाल ल्याउने सरकारको प्रतिबद्धता। उपसभापतिको सुधार विरुद्ध लागेको भ्रष्टाचार मुद्दामा कानूनी र राजनीतिक निकास खोज्ने भन्दै प्रमुख प्रतिपक्षी दल पछि हटेपछि प्रतिनिधि सभाको गतिरोध अन्त्य। प्रदेश 1 को प्रदेशसभा बैठक पनि कार्यसूचीमा प्रवेश। कोरोना संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आउन करिब 2 महिना लाग्ने चिनिया सरकारी अधिकारीको भनाई। र शहीद स्मारक ए डिभिजन लिग फुटबलको विजेताको टुङ्गो लिग चरणकै अन्तिम खेलबाट लाग्ने। लिग 2 क्रिकेट अन्तर्गत नेपाल भ्रमण ओमानका लागि फलदायी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपाल प्रहरीको 27औं महानिरीक्षकमा डीआईजी ठाकुर गेवाली नियुक्त हुनुभएको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको मन्त्री परिषद बैठकले कार्य सम्पादन मूल्याङ्कनमा पहिलो नम्बरमा रहेका डीआईजी गेवालीलाई आईजीपीमा नियुक्त गरेको हो। यसअघि नै आज बिहान बसेको प्रहरी महानिरीक्षक बढुवा सिफारिस समितिले पनि प्रदेश 1 प्रहरी प्रमुख समेत रहेका डीआईजी गेवालीलाई आईजीपीमा नियुक्त गर्न सरकार समक्ष सिफारिस गरेको थियो। बढुवा सिफारिसको निर्णय मन्त्री परिषद बैठकले अनुमोदन गरेको हो। गेवाली सहित अर्का डीआईजी तारणी लम्सालको नाम पनि आईजीपीको चर्चामा थियो। 2022 सालमा प्युठानमा जन्मेका गेवाली 2047 साल असार 25 गतेदेखि प्रहरी निरीक्षकबाट सेवा प्रवेश गर्नुभएको हो। उहाँको कार्यकाल पनि करिब 5 महिनाको मात्रै हुनेछ। 30 वर्षे सेवा हदका कारण वर्तमान आईजीपी सर्वेन्द्र खनालसँगै एआईजी पुष्कर कार्की, ठुले राई र धीरू बस्नेत सहित 18 डीआईजी पनि आजैबाट अनिवार्य अवकाशमा जाँदैछन्। खनाल सहितको यो समूह 2046 माघ 29 गते प्रहरी निरीक्षकबाट सेवा प्रवेश गरेको हो। प्रहरी नियमावलीमा आईजीपीको नियुक्ति गर्दा ज्येष्ठता, कार्यदक्षता र कार्य सम्पादन मूल्याङ्कनलाई आधार मान्नुपर्छ। प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071 मा प्रहरी महानिरीक्षकमा बढुवा गर्दा अतिरिक्त महानिरीक्षक एआईजी मध्येबाट गर्नुपर्ने उल्लेख छ। तर एआईजी नभएको अवस्थामा सरकारले डीआईजी मध्येबाटै एआईजीपी नियुक्त गर्न सक्छ। यसैबीच नेपाल प्रहरीमा आज मध्यरातीबाट रिक्त हुने 3 एआईजी पदका लागि डीआईजी लम्साल, सूर्यप्रसाद उपाध्याय, शैलेश थापा, हरिबहादुर पाल, प्रद्युम्न कार्की, नीरज बहादुर शाही र विश्वराज पोखरेल बीच प्रतिस्पर्धा हुनेछ। एआईजी बढुवामा भने समय लाग्ने सम्भावना छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालका लागि 22 महिने कार्यकाल विभिन्न चुनौतीका बीच उपलब्धिमूलक बनेको निष्कर्ष निकालिएको छ। 30 वर्षे सेवा अवधिका कारण मंगलबारबाट अवकाश लिएका खनालले महानिरीक्षकमा नियुक्त भए लगतै 10 बुँदे सांगठनिक प्राथमिकताहरू सार्वजनिक गरेका थिए, जुन प्राथमिकताहरू संगठनको आन्तरिक तथा बाह्य सुधार र शान्ति सुरक्षासँग सम्बन्धित थिए। खनाल प्रहरी मुख्यालयबाट बाहिरिँदै गर्दा समेत प्रहरी संगठनभित्र आन्तरिक सरुवा भडुवा, आर्थिक पारदर्शिता, चेन अफ कमान्ड र कानून कार्यान्वयन मुख्य चुनौतीका रूपमा यथावत छन्। प्रहरी कर्मचारीको मनोबल उच्च बनाउन यस प्रकारका चुनौती समाप्त पार्ने प्रयास गरेको दावी गर्ने खनालले समुदाय प्रहरी साझेदारी कार्यक्रम पनि बडो तामझामका साथ उद्घाटन गरे, तर खासै उपलब्धि भने देखिएन। खनालको कार्यकालमा साइबर ब्युरो र मानव बेचबिखन नियन्त्रण ब्युरो गठन भए। सुरक्षाविद गेजा शर्मा वागले खनालको 22 महिने कार्यकाललाई अपेक्षित सफलता प्राप्त गर्न अपुग भएको बताउँछन्। डीआईजी हुँदासम्म उहाँले निर्वाह गरेको भूमिकाको आधारमा उहाँप्रति चाहिँ जनताको चाहिँ अपेक्षा उच्च थियो, तर उहाँ आईजीपी भइसकेपछि उहाँले चाहिँ नेपाल प्रहरीका चुनौती र जनताको अपेक्षा अनुरूप चाहिँ कार्य सम्पादन गर्न नसकेको टिप्पणी पनि गरिन्छ। विशेष गरी निर्मला हत्या प्रकरणमा चाहिँ नेपाल प्रहरीले चाहिँ निर्णायक भूमिका निर्वाह गरेर अपराध अनुसन्धान गरी अपराधीलाई कारवाही गर्न नसकेको
कारणले गर्दा उहाँको कार्यकाललाई चाहिँ जुन असफल कार्यकालको रूपमा चित्रित गरिएको छ। प्रहरी कर्मचारीको मनोबल उच्च राख्नेदेखि पारदर्शिता बढेको दावी खनालले गरे पनि बडुवामा असन्तुष्टि जनाउँदै एसपी नरेन्द्र उप्रेतीले राजीनामा दिए। कञ्चनपुरकी बालिका निर्मला हत्या घटनाले त सिङ्गो प्रहरी संगठन बदनाम मात्रै भएन, प्रहरीबाटै प्रमाण नष्टको घटनाले उनीहरूको अनुसन्धानमाथि नै प्रश्न उठ्यो। पेशागत इमानदारीमा प्रश्न उठाउँदै अख्तियारले अहिले गाडी खरिदमा अनियमितता भएको आशंकामा खनाल विरुद्ध अनुसन्धान गरिरहेको छ। खनालको 660 दिनको कार्यकाल बारे नेपाल प्रहरीका पूर्व एआइजी जयबहादुर चन्दको भनाइ यस्तो छ। खास गरी अब एउटा निर्मलाको इस्यु अनसल्भ रह्यो, त्यो पनि अब ज्यादा कम्प्लिकेसन डेभलप भएर होला। बाँकी अब पुराना घटनाहरूको अनुसन्धान पनि भएको छ। अब सोसाइटीमा अपराध अनुसन्धान र नियन्त्रणको पाठमा चाहिँ राम्रो सन्तोषजनक लाग्छ मलाई। प्रहरी महानिरीक्षकको सचिवालयबाट प्राप्त 16 पृष्ठ लामो उपलब्धिमा संगठनको संरचना, विस्तार, आपराधिक गतिविधि नियन्त्रण, मानव बेचबिखन, लागू औषध कार्यवाही, राजस्व संकलनदेखि प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका गतिविधिलाई उल्लेख छ। 753 वटै स्थानीय तहमा प्रहरी संरचनाको विकास र त्यसका लागि जनशक्ति उपलब्ध गरिएको छ। विभिन्न हिंसा, जबरजस्ती, करनी, लागू औषध, अवैध मदिरा, मानव बेचबिखन नियन्त्रण गर्न समुदाय प्रहरी साझेदारी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रको विस्तार उपलब्धिमूलक भएको भनाई प्रहरीको छ। तर खनालको कामबाट सन्तुष्ट हुने ठाउँ देख्दैनन् सुरक्षाविद वाग्ले। प्रहरीलाई चाहिँ जसरी संघीयकरणको मोडलमा लग्नु पर्ने थियो त्यो मोडलमा लग्न सरकारले चाहिँ आवश्यक गृह कार्य गरेन। त्यसमा चाहिँ नेपाल प्रहरीको संगठन प्रमुखको हैसियतले चाहिँ नेपाल सरकारलाई उहाँले घचाउने काम त गर्नुभयो होला सायद, तथापि यसमा पनि नेपाल प्रहरीले जुन खालको निर्णायक भूमिका निर्वाह गर्न सक्नुपर्थ्यो त्यो गर्न सक्यो। आपराधिक गतिविधि नियन्त्रण गर्ने क्रममा 22 महिनामा करिब 71,000 मुद्दा दर्ता भएको छ। ती अपराधमा संलग्न 75,000 भन्दा बढी अपराधी पक्राउ परेको तथ्याङ्कलाई देखाएर आफ्नो कार्यकाललाई सफल भन्नु हत्केलाले सूर्यलाई छेक्नु सरह हो। राज्य पूर्णतः कानूनी शासन व्यवस्थामा रूपान्तरण भइसकेकाले राजनीतिक दबाव, आर्थिक प्रलोभन, प्रहरी कर्मचारीको हेलचक्र्याई र लापरवाहीमा मौनता साध्न नसकिने प्रश्न छ। सूचना प्रविधिको विकाससँगै चुनौती बन्दै गएको ह्याकिङ, साइबर क्राइम, संगठित अपराध नियन्त्रणमा ठूलो सफलता मिलेको दावी प्रहरीको छ। तर उच्च सुरक्षा निकायबाटै सूचना चुहिएपछि नेपालमा बसेर चीनमा अपराध गर्ने गिरोहका कैयौं सदस्य फरार भएका छन्। खनालको कार्यकालमा अवैध बाटो भएर ल्याइएको 154 किलो सुन र त्यसमा संलग्न 171 जना पक्राउ परे। तर 33.5 किलो सुन तस्करी प्रकरणमा मुछिएका एसपी विकासराज खनाललाई जिल्ला इन्चार्जको जिम्मा दिएर खनालले प्रहरी संगठनको धज्जी उडाए। पूर्व एआइजी जयबहादुर चन्द भन्छन्, पुलिस पर्सनेलहरू काम त राम्रै भएको छ। पृथ्वी काठमा जस्तो अहिले एउटा महत्त्वपूर्ण चाहिँ जनसङ्ख्या यही अगाडि बढायो, त्यो चाहिँ अब महत्त्वपूर्ण छ। उनकै कार्यकालमा त्यो नआए पनि जक्त उसकै कार्यकालमा बस्यो नि। जटिल एवं सांगठनिक र अन्तर्देशीय अपराध एवं आतंकवाद नियन्त्रणका लागि कतार लगायत विभिन्न देशसँग सुरक्षा सहयोग आदान प्रदान गरे पनि ती काम नियमित नै थिए। आन्तरिक सुदृढीकरण अन्तर्गत प्रशासनिक सेवामा करिब 8,000 प्रहरी जनशक्ति थपिनुका साथै 10,000 को पदोन्नति, 32,000 को सरुवा तथा पदस्थापन, 85,000लाई क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनु नियमित प्रक्रिया नै हो। खनालको कार्यकालमा काजको दुरुपयोग पनि अत्यार लाग्दो थियो। बेरुजु फर्चोडमा खनालको कार्यकाल सफल नै मान्नुपर्छ। उनको कार्यकालमा 85.145% बेरुजु फर्चोड भएको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। नोभल कोरोना भाइरसको संक्रमणबाट प्रभावित चीनको हुवेईबाट नेपाली नागरिकलाई अविलम्ब स्वदेश फर्काउन संसदीय समितिलाई सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको सिंहदरबारमा आज बसेको बैठकले नेपाल आउन चाहनेलाई सुरक्षित रूपमा ल्याउने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको हो। बैठकमा तालुकदार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव खगराज बरालले भाइरस संक्रमणको उद्गम स्थल चीनको हुवेई प्रान्त स्थित वुहान शहरबाट नेपाल फर्कन चाहने 185 जनालाई यही साताभित्र नेपाल ल्याउने तयारी भएको बताउनुभयो। वुहान भन्ने सिटीमा बढी चाहिँ देखिएको छ जग्गाबाट यो सुरुवात भयो। त्यसैले हामीले अहिलेको परामर्श जुन हामी ल्याउँछौँ त्यो चाहिँ हुवेई प्रान्तबाटै वुहानबाटै ल्याउने हो। आइसोलेसनमा हामीले बेडहरू अब अहिले मेजर 3टा अस्पतालमा 43 वटा भए पनि हामीले हब र सेटेलाइट गरेर 155 वटा आइसोलेसन बेड चाहिँ हामी तयार गरेर राखेका छौँ। नेपाल आएपछि भक्तपुरको खरीपाटी स्थित विद्युत प्राधिकरणको भवनमा उनीहरूलाई विशेष निगरानीमा राखिने सरकारको तयारी छ। उनीहरू पूर्ण रूपमा स्वस्थ भए पनि कोरोना भाइरसको लक्षण 2 सातापछि मात्र देखिने हुँदा विशेष निगरानीमा राख्न लागि हो। उद्धार गरी ल्याइनेहरूको पूर्ण रूपमा गोपनीयता कायम गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले बताउनुभयो।
ल्याइसकेपछि त्यो सोझै हामी क्वारेन्टाइन राख्ने ठाउँमा नै लान्छौँ। त्यो राख्ने आवश्यक व्यवस्थाहरू पनि हामीले गरेका छौँ। प्लेनबाट कसरी ओह्रालिसकेपछि पहिलो परीक्षण कहाँ कसरी गर्ने, त्यहाँबाट उहाँ लगेपछि पनि राख्ने, सम्पर्क कसरी गराउने, यी जम्मै खालको कुराहरूको बारेमा तयारी गरिसकेका छौँ। एकदमै जोखिम भएर त्यतातिर ध्यानै दिइहाल्नु पर्ने भएको भए सबै काम छोडेर पहिले नै ल्याइहाल्ने खालको कुरातिर पनि हामी लाग्न सक्थ्यौँ। तर यी सबै आन्तरिक व्यवस्थापनहरू सबै हामीले अब पूर्ण रूपमा गरिसकेका छौँ। विभिन्न 4 ब्लक बनाएर 179 शैय्या बनाइएको मन्त्री ढकालले जानकारी दिनुभयो। 4 मध्ये एउटा ब्लकमा 25 जना महिला राखिनेछ। विमानस्थलबाट भक्तपुरको खरिपाटीसम्म लैजाने क्रममा सरकारले पूर्ण रूपमा स्वास्थ्य संक्रमण संवेदनशीलता अपनाउने बताएको छ, जसका कारण 86 जनालाई तालिम दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सदन अवरुद्ध नगर्ने निर्णय गरेसँगै प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश गरेको छ। पार्टी उपसभापति विजय कुमार गच्छदार विरुद्ध ललिता निवास जग्गा प्रकरणमा नियोजित रूपमा भ्रष्टाचारको मुद्दा दायर गरेको भन्दै कंग्रेसले यसअघिका 3 वटा बैठक अवरुद्ध गरेको थियो। आजको बैठकको सुरुमा समय लिएर बोल्दै कंग्रेस सचिवक पुष्पा भुसालले संसदीय दलको निर्णय अनुसार सदनको अवरोध हटाउने निर्णय लिएको बताउनुभयो। उहाँले संवैधानिक निकाय अख्तियार दुरूपयोग अनुसन्धान आयोग सरकारको लाचार छाया भएको आरोप लगाउँदै प्रतिशोध साध्न गच्छदारमाथि मुद्दा दायर गरिएको दावी गर्नुभयो। तटस्थ निष्पक्ष ढंगबाट आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्नुपर्ने अख्तियारले सरकारबाट प्रभावित भएर मुद्दा दायर गरेकाले विरोधमा संसदका यसअघिका बैठक अवरुद्ध गर्नु परेको भुसालको भनाइ थियो। विशेष अदालतमा दायर गरेको आरोपपत्र हेर्दा पनि पूर्वाग्रह राखिएको प्रश्न हुने भन्दै उहाँले अख्तियार सत्ताबाट प्रभावित भएको बताउनुभयो। पूर्वाग्रह र प्रतिशोध साध्न संवैधानिक अंग परिचालन भएको बारे संसदले निहाल्नुपर्ने भुसालको भनाइ छ। प्रतिनिधि सभाको आजको बैठकमा 3 वटा विषयगत समितिले विभिन्न विधेयक सम्बन्धी प्रतिवेदन पेश गरेका छन्। कानून न्याय तथा मानवाधिकार समितिका सभापति कृष्णभक्त पोखरेलले प्रमाण दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नु भएको छ। यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्णकुमारी सुवेदीले बिउ बिजन दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन र राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठले लोकसेवा आयोग विधेयक सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नु भएको हो। राष्ट्रिय सभाबाट आएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक पनि आजकै बैठकबाट स्वीकृत भएको छ। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बस्नेछ। कांग्रेसले विरोधका कार्यक्रम स्थगित गरेपछि प्रदेश 1 को प्रदेश सभामा वातावरण संरक्षण सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल शुरू भएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियाइतले टेबल गर्नुभएको सो विधेयकमाथि छलफल शुरू भएको हो। आजको बैठकमा सैद्धान्तिक छलफल नसकिएकाले अर्को बैठक पनि पुनः छलफल हुने प्रदेश सभा सचिवालयले जनाएको छ। विधेयकमाथिको सैद्धान्तिक छलफलका क्रममा कांग्रेसका प्रमुख सचेतक केदार कार्कीले विधेयकमा महत्वपूर्ण विषय उल्लेख नगरिएको भन्दै अपुरो रहेको बताउनुभयो। प्रदेशमा सडक बाटोको ट्र्याक खोलिसकेको अवस्थामा वातावरण संरक्षण सम्बन्धी विधेयक ल्याएर काम अघि र कानून पछि भएको कार्कीले बताउनुभयो। सत्तारूढ दलका सांसद राजकुमार ओझाले वातावरणीय अध्ययन प्रतिवेदन 21 दिनभित्र पारित गर्नुपर्ने र दण्ड जरिवानाको विषयमा पनि छलफल हुन आवश्यक रहेको बताउनुभयो। स्थानीय तहको सेवा सुविधाको विषयमा आवश्यक कानून संशोधन गर्न बागमती प्रदेशका सांसदले माग गरेका छन्। आजको बैठकमा प्रदेशसभा सदस्यले लामो समयसम्म स्थानीय तहका पदाधिकारीको सेवा सुविधा नटुङ्गिँदा भ्रष्टाचार बढ्ने बताएका हुन्। स्थानीय तहका पदाधिकारीलाई दिइने सुविधा सम्बन्धी ऐन कार्यान्वयनमा सर्वोच्च अदालतले रोक लगाएको प्रति सरकारको ध्यान जानुपर्ने उनीहरूको तर्क थियो। प्रदेशसभा सदस्यहरू बुद्धिमान माझे, जीवन खड्का, न्युच्य नारायण श्रेष्ठ तथा सिर्जना सैजुले स्थानीय तहका पदाधिकारीको सेवा सुविधाको विषय तत्काल टुङ्ग्याउन जरुरी रहेको औल्याएका हुन्। सर्वोच्चले गत असोजमा स्थानीय तहका पदाधिकारीले लिँदै आएको सेवा सुविधा रोक्ने फैसला गरेको थियो। सो फैसलालाई कारण देखाउँदै प्रदेशसभा सदस्यले ऐन संशोधन गरी स्थानीय तहका पदाधिकारीलाई सेवा सुविधा उपलब्ध गराउने बाटो खुलाउन माग गरेका हुन्। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले सरकारले सोचे अनुसार काम गर्न नसकेको स्वीकार गर्नुभएको छ। हेटौडामा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री पौडेलले व्यवस्था परिवर्तन भए पनि काम गर्ने शैलीमा परिवर्तन नभएका कारण सोचे अनुसारको प्रगति गर्न नसकिएको बताउनु भएको हो।
अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन नगराउन माग गर्दै विभिन्न 9वटा दलको गठबन्धनले सभामुखलाई ज्ञापन पत्र बुझाएका छन्। गठबन्धनले सिंहदरबारमा आज सभामुख अग्निप्रसाद सापकोटालाई ज्ञापन पत्र बुझाउँदै अमेरिकाले आफ्नो रणनीतिक उद्देश्य पूरा गर्न एमसीसी अनुमोदनका लागि दबाब दिएको दावी गरेको छ। सभामुख सापकोटाले ज्ञापन पत्र बुझेपछि एमसीसी बारे अझै गहिरिएर अध्ययन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले आफ्नो क्षेत्राधिकार अनुसार नै आवश्यक कदम चाल्ने पनि स्पष्ट पार्नु भएको छ। सीपी गजुरेल नेतृत्वको देशभक्त जनगणतान्त्रिक मोर्चा, मोहन विक्रम सिंह महासचिव रहेको मसाल, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, सीपी मैनाली नेतृत्वको माले, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा, ऋषि कटेल नेतृत्वको नेकपा, गोपाल किराती नेतृत्वको माओवादी केन्द्र, सुभाष काफ्ले नेतृत्वको जनसमाजवादी पार्टी र साध्यबहादुर भण्डारी नेतृत्वको राष्ट्रिय जागरण परिषद पार्टीले एमसीसी अनुमोदन नगर्न माग गरेका हुन्। निर्मला पन्तको हत्या प्रकरणमा एआईजी धिरु बस्नेत नेतृत्वको छानबिन समितिको प्रतिवेदन खारेज गरिएको विरोधमा जिल्ला प्रशासन कार्यालय कञ्चनपुर अगाडि धरना बसेका 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रशासनमा आवागमनमा अवरोध गरेको भन्दै उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। अधिकार कर्मी शारदा चन्द, दिलीप विष्टका दाई खडक, सुरेन्द्र देउवा, आनन्दी राणा, हिरा भट्ट र यशोदा बोहरा लगायतलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी रविन्द्र पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार नियन्त्रणमा लिएका मध्ये 2 जना वृद्धाश्रमका रहेकाले उनीहरूलाई छाडिएको छ। अन्यको हकमा भने अनुसन्धान भइरहेको पौडेलले जानकारी दिनुभयो। सुनसरीको धरान स्थित कृषि उपज बजारमा निर्माण गरिएको विषादी अवशेष मापन प्रयोगशालाको भवन अलपत्र परेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि उपज बजार व्यवस्थापन समितिको 16 लाख रुपैयाँको लागतमा 1.5 वर्ष अघि सो भवन निर्माण गरिएको हो। तरकारी तथा फलफूलमा विषादी परीक्षणका लागि भन्दै गत वर्ष नै करिब 30 लाख रुपैयाँ बराबरको उपकरण जडान गरी प्रयोगशाला सञ्चालनमा ल्याउने भनिएको थियो। प्रदेश 1 सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले गत वर्ष नै बजेट विनियोजन गरे पनि कार्यान्वयन गर्न नसक्दा बजेट फ्रिज भएपछि भवन अलपत्र बनेको हो। कृषि बजारले थोक तथा खुद्रा व्यापारीका लागि निर्माण गरेको भवनमा अर्को तल्ला थपेर विषादी परीक्षण प्रयोगशाला निर्माण गरेको हो। भवन निर्माण भइसके पनि उपकरण र प्राविधिक नभएकाले विषादी प्रयोगशाला सञ्चालनमा समस्या भएको बजार व्यवस्थापक लक्ष्मण भट्टराईले बताउनुभयो। कान्तिपुर डायरीमा अब कास्की डायरीको पालो। कास्की डायरीबाट दीपक परियारको नमस्कार। पोखरा महानगरपालिकाले बास्नादार धान प्रवर्धन गर्ने नीति अनुसार पोखरेली धान उत्पादक किसानलाई सहयोग गरेको छ। कम्तीमा 5 रोपनीमा सुधारिएको जेठो बुढो धान उत्पादन गर्ने किसानलाई महानगरले आर्थिक सहयोग गरेको हो। प्रति रोपनी न्यूनतम 50 केजी उत्पादन गर्ने किसानलाई प्रति 50 केजी 90 रुपैयाँका दरले आर्थिक सहयोग गरेको महानगरका कृषि महाशाखा प्रमुख मनोहर कडरियाले बताउनुभयो। असोज 29 देखि कार्तिक 28 सम्म लिइएको निवेदन, बाली कटानी प्रतिवेदन तथा उत्पादन र सम्बन्धित वडाको सिफारिस आधारमा किसानलाई सहयोग गरेको जानकारी उहाँले दिनुभयो। फेवातालमा मिसिने खोलाबाट माटो थिग्राउन 3 महिना अघि बनाउन सुरु गरिएको सिल्टेसन ड्याम गुणस्तरहीन भएको भन्दै स्थानीयले विरोध जनाएका छन्। कमसल सामग्रीको प्रयोगले फेवातालको आयु लम्बिने नभई झन घट्ने स्थानीयको चिन्ता छ। ड्याम फुटेर बस्ती नै बगाउने हो कि भन्ने पिरलो स्थानीयको छ। पोखरा महानगरपालिकाले गण्डकी प्रदेश सरकारसँगको सहकार्यमा फेवाताल संरक्षण गर्न तालमा मिसिने विभिन्न खोलामा सिल्टेसन ड्याम निर्माण सुरु गरेको हो। काम धमाधम भइरहेको छ, तर त्यसको गुणस्तरीयताप्रति महानगरपालिका र गण्डकी प्रदेश सरकार सचेत छैनन्। फेवाताल संरक्षण र सम्वर्धन गर्ने उद्देश्य सहित महानगरपालिकाले गण्डकी प्रदेश सरकारसँगको समन्वयमा 28 करोड 16 लाख रुपैयाँमा 5 वटा पोखरी निर्माण कार्य अगाडि बढाएको हो। गण्डकी प्रदेशका अर्थ तथा विकास समिति सभापति दीपक कोइरालाले स्थानीय तहले पानीको ओसार पसारमा गैर कानुनी रूपमा कर लिने गरेको बताउनु भएको छ। गण्डकी प्रदेश सभाको मंगलबारको बैठकमा विशेष समयमा बोल्दै उहाँले एक स्थानीय तहबाट अर्को स्थानीय तहमा सामान ढुवानी गर्दा कर लिनु संविधान विपरीत भएको बताउनुभयो। स्थानीय तहले संविधान विपरीत मनपरी ढंगले कर लिँदा जनतामा संघीयता प्रति नै नकारात्मक धारणा आउन सक्ने उहाँको भनाइ थियो। पोखराको पानी तनहुको दमौली लैजाँदा बाटोमा पर्ने म्याग्दे गाउँपालिका लगायतले प्रति जार 5 रुपैयाँ कर लिएको प्रमाण आफूसँग भएको भन्दै प्रदेश सरकारको ध्यानाकर्षण गराउनु भयो। हवस् त कास्की डायरी आजलाई यति नै। दीपक परियार बिदा हुन्छु, नमस्कार। कास्की डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। विद्युतीय माध्यमबाट भुक्तानी गर्दा उपभोक्ताले तिरेको मूल्य अभिवृद्धि करको 10% रकम बैंक खातामा फिर्ता गर्ने व्यवस्थाको सुरुवात भएको छ।
आन्तरिक राजस्व विभागले आज काठमाडौँमा एक कार्यक्रम आयोजना गरी बायोमेट्रिक दर्ता र विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणालीको सुरुवात गरेको हो। कार्यक्रममा अर्थमन्त्री युवराज खतिवड़ाले कर प्रणालीलाई सुधार गर्न प्रविधिको प्रयोग बढाउने र कर सहभागिता बढाउन भ्याटमा केही छुट दिने नीति लिएको बताउनुभयो। सरकारले कर नीति बढी राजस्व सङ्कलन गर्ने भन्दा पनि करको दायरा बढाउने, पहुँच बढाउने तथा लगानी मैत्री र व्यवसाय मैत्री कर प्रणालीको विकास गर्नु रहेको उहाँले बताउनुभयो। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत विद्युतीय भुक्तानीमा 10% भ्याट फिर्ता दिन गरेको व्यवस्था गत 7 महिनापछि कार्यान्वयनमा ल्याएको हो। भ्याट फिर्ता डेबिट र क्रेडिट कार्डबाट हुने भुक्तानीमा लागू नहुने विभागले जनाएको छ। भ्याट फिर्ताका लागि विक्रेता, सेवा प्रदायक, विद्युतीय बीजक सम्बन्धी काम गर्ने कम्पनीहरू विभागको सफ्टवेयरमा जोडिनुपर्ने विभागले जनाएको छ। उपभोक्ताले राष्ट्र बैङ्कबाट मान्यता प्राप्त वालेट र मोबाइल ब्याङ्किङबाट हुने भुक्तानीमा भ्याट फिर्ता पाउनेछन्। धितोपत्र बजार दोहोरो अङ्कले उकालो लागेसँगै कारोबार रकममा पनि उल्लेख्य वृद्धि भएको छ। बजार परिसूचक नेप्से आज 17.11 अङ्कले बढेर 1156.69 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 1 अर्ब 53 करोड 22 लाख रुपियाँ बढेको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अघिल्लो दिनको तुलनामा आज कारोबार रकममा 60 करोड रुपियाँले बढेको छ। 4 अङ्कले उकालो लागेको नेप्सेमा हिजो 93 करोड 20 लाख रुपियाँ बढीको कारोबार भएको थियो। कारोबार भएका व्यापार बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लागेकाले समग्र बजारमा सुधार देखिएको हो। सबैभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 93.47 अङ्कले बढेको छ। यस्तै लघु वित्तको 70.22, जीवन बीमाको 53.2 छ र उत्पादनमूलक कम्पनी समूहको उपसूचक 20.26 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 175 कम्पनीका 15,232 कारोबारबाट 39,96,877 किता शेयर किनबेच भए। कारोबार हुने साताको तेस्रो दिन नेप्सेमा आज शिवम सिमेन्ट लिमिटेडको सबैभन्दा बढी कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा फैलिएको कोरोना भाइरस संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आउन करिब 2 महिना लाग्ने सरकारी अधिकारीहरूले बताएका छन्। चीन सरकारका वरिष्ठ स्वास्थ्य सल्लाहकार झोङ नाङचानले आगामी अप्रिलसम्ममा संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आउने बताउनु भएको हो। सन् 2003मा फैलिएको सार्स महामारी नियन्त्रणमा मुख्य भूमिका खेलेका महामारी विज्ञ झुङले कोरोना संक्रमण फैलने क्रम चाँडै कम हुने बताउनुभयो। कोरोना बढी संक्रामक हुनुको कारण अझै अनभिज्ञ रहेकाले यस विरुद्धको लडाईँमा केही कठिनाई भएको उहाँको भनाइ छ। यसैबीच कोरोना संक्रमणसँग जुझ्न असफल रहेको भन्दै चीन सरकारले उच्च अधिकारीहरूलाई बर्खास्त गरेको छ। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1000 नागेपछि चिनिया कम्युनिस्ट पार्टीको हुबेई स्वास्थ्य कमिसनका प्रमुख र सचिव, स्थानीय रेडक्रसका उपनिर्देशक लगायतलाई बर्खास्त गरिएको हो। कोरोना संक्रमणसँगै जोडिएर हालसम्म 100औं बर्खास्तगीमा परेको बीबीसीले उल्लेख गरेको छ। हुबेईमा सोमबार मात्र संक्रमणबाट 103 जनाको मृत्यु भएको छ। नयाँ संक्रमितको संख्या भने 20% घटेको सरकारी अधिकारीहरूले जनाएका छन्। सुडानले पूर्व राष्ट्रपति ओमार अल बशीरलाई अन्तर्राष्ट्रिय अपराध अदालत आईसीसी समक्ष सुम्पने भएको छ। सन् 2003मा डारफर क्षेत्रमा भएको द्वन्द्वका क्रममा नरसंहार, युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको मुद्दा खेपिरहेका पूर्व राष्ट्रपति बशीरलाई सुडान सरकारले आईसीसी समक्ष सुम्पने भएको हो। सन् 2019मा बशीरलाई पदमुक्त गरिएको थियो। सन् 1989मा सैन्य कू गरी बशीर सत्तामा आएका थिए। उनी सत्तामै रहँदा डारफरमा चर्किएको द्वन्द्वका क्रममा 3 लाख मानिस मारिएका थिए भने 25 लाख विस्थापित भएका थिए। सो क्रममा सरकारी पक्षबाट ठूलो संख्यामा सर्वसाधारणको हत्या भएको भन्दै उनी विरुद्ध आईसीसीमा मुद्दा दायर भएको छ। सो मुद्दाको सुनवाईका लागि अदालतमा उपस्थित हुन आईसीसीका अभिवक्ताहरूले बशीरलाई आग्रह गर्दै आएका थिए। सोही अभियोगमा सुडानमा पनि बशीर विरुद्ध मुद्दा चलिरहेको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा उपाधि विजेताको टुङ्गो लिगकै अन्तिम खेलबाट मात्र लाग्ने भएको छ। 12औं खेलमा ब्रिगेड बोइज क्लबलाई 3-0 ले हराउँदै त्रिभुवन आर्मी शीर्ष स्थानमा फर्किएपछि विजेताका लागि अन्तिम खेल कुर्नु परेको हो। जारी लिगकै अन्तिम खेलमा शीर्ष स्थानको आर्मी र दोस्रो स्थानको मछिन्द्र क्लब बीच प्रतिस्पर्धा हुनेछ। आर्मीको 29 र मछिन्द्रको 28 अङ्क छ। जारी सिजन आर्मीलाई 9औं जित दिलाउन क्याप्टेन भरत खवास, विकास तामाङ र टेक बहादुर
बुढाथोकीले गोल गरे। ब्रिगेड भने 8 अङ्कमा 12औं स्थानमा छ। आर्मीको जितले मसिन्द्रा बाहेक अन्य सबैको उपाधि यात्रा टुङ्गिएको छ। 12 खेलबाट मनाङ मर्स्याङदीको 25 र 3 स्टारको 23 अङ्क छ। आज भएको खेलमा मनाङले नेपाल पुलिस क्लबलाई 2-0 ले पराजित गर्दै मनाङ तालिकाको तेस्रो स्थानमा फर्किएको हो। मनाङको जितमा दुवै गोल अञ्जन विष्टले पहिलो हाफमा गरेका थिए। आजै भएको दोस्रो खेलमा 3 स्टारले न्युरो टिम एनआरटीलाई 1-0 ले पराजित गर्यो। उसको जितमा 77औं मिनेटमा दिपेश घलेले निर्णायक गोल गरे। मनाङ र जावलाखेल युथ क्लब, 3 स्टार र च्यासल युथ क्लब बीचको खेलले तेस्रो र चौथो स्थानमा रहने टोलीको पनि टुङ्गो लगाउनेछ। लिगको अन्तिम खेलमा मसिन्द्रा आर्मीसँग पराजित भए मनाङलाई दोस्रो स्थानमा रहँदै लिग सक्ने मौका समेत हुनेछ। 5औं चरणको खेलमा मसिन्द्रा र मनाङले बराबरी खेलेका थिए। सरस्वती युथ क्लब रेलिगेसनमा पर्ने एकमात्र टोली बनेको छ। लिगमा भोलि हुने एकमात्र खेलमा जावलाखेल युथ क्लब र हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुनेछ। विश्वकप क्रिकेट छनौट लिग 2 क्रिकेट अन्तर्गत ओमानका लागि नेपाल भ्रमण सर्वाधिक सफल भएको छ। नेपालमा भएको पहिलो त्रिकोणात्मक अन्तर्राष्ट्रिय वनडे क्रिकेट सिरिजमा ओमानले सबै 4 खेल जितेको छ। नेपाल भ्रमणले ओमानलाई 16 अङ्कमा तालिकाको शीर्ष स्थानमा पुर्याएको छ। शीर्ष स्थानमा रहँदै काठमाडौँ ओर्लिएको अमेरिका भने दोस्रो स्थानमा झरेको छ। नेपाल विरुद्धका 2 खेलमा ओमान 18 रन र 8 विकेटले विजयी भयो भने अमेरिका विरुद्धको खेलमा 6 विकेट र 92 रनले बाजी मार्यो। अमेरिका विरुद्धको पहिलो खेल भने नेपालले 35 रनले जितेको थियो भने दोस्रो तथा नेपाल भ्रमणको अन्तिम खेल भोलि हुनेछ। काठमाडौँको कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा ओमानले दिएको 277 रनको लक्ष्य पक्साएको अमेरिका 39 ओभर 1 बलमा 184 रनमा अल आउट भयो। 79 रन जोड्दा 5 विकेट गुमाएको स्थिति सम्हाल्दै आरोन जोन्स र निसर्ग पटेलले 70 रनको साझेदारी गरे। पहिलो अन्तर्राष्ट्रिय अर्धशतक बनाउने क्रममा पटेलले 52 रन जोडे। जोन्स 47 रनमा नट आउट रहे। अमेरिकालाई सस्तैमा समेट्न बिलाल खान र अकिब लियासले समान 3 विकेट लिए। पहिला ब्याटिङ गरेको ओमानले निर्धारित ओभरमा 6 विकेट गुमाएर 276 रन बनाएको थियो। क्याप्टेन निशान मक्सुदले 109 र अकिब लियासले 105 रन बनाएपछि ओमान उच्च योगफल बनाउन सफल भएको हो। नेपाल विरुद्धको दोस्रो खेलमा शतक बनाएका लियासले यो लगातार दोस्रो शतक बनाएका हुन्। 31 रनमा 2 विकेट गुमाएको स्थिति सम्हाल्दै उनीहरूले तेस्रो विकेटका लागि 216 रनको साझेदारी गरे। सौरभ नेत्रा भालकर र रुस्टी थेरोनले समान 3 विकेट लिए। हौस् प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।